देश टुक्रिए पनि जनता टुक्रिने छैनन्। कोरियाली प्रायद्वीप विश्वमा टुक्रिएरै रहेको अन्तिम राष्ट्रहरूमध्ये एक हो। यो प्रायद्वीपको एकीकरण गर्नु हाम्रो दायित्व हो। हामीले हाम्रा सन्ततिलाई टुक्रिएको राष्ट्र दिनु हुँदैन। एउटै जनता विभाजित हुने र शान्ति प्रेमी जनता उनीहरूका बाबा आमा र दिदी बहिनी दाजुभाइसँग भेट गर्न नपाउने अवस्था एउटा मान्नै नसकिने अवस्था हो। उत्तर र दक्षिण कोरियालाई विभाजित गर्ने रेखा मानवहरूले नै कोरेका हुन्। जमिन त्यसरी विभाजन होला तर जनताको विभाजन हुन सक्दैन। हामीले एक अर्कालाई बिर्सन नसक्नु र विभाजनको 60 वर्ष जति हुँदा पनि एक अर्कालाई भेट्ने चाहना रहिरहनुबाट के सिद्ध हुन्छ भने हामी एकै जनता हौ। हाम्रा परम्परागत भेषभूषाको रङका कारणले कोरियालीहरू परम्परागत रूपमा सेता लुगा लगाउने मानिस भनेर चिनिन्थे। सेतो रङ शान्तिको प्रतीक हो र हाम्रा जनता शान्ति प्रेमी जनता हुन्। जापानको नियन्त्रण रहेका बेला कोरियाली चिनिया र जापानीहरू मन्चुरिया र साइबेरिया जस्ता ठाउँमा कहिले एकअर्कालाई सहयोग गरेर बसे त कहिले एकअर्कालाई मारेर। त्यस अवधिभर चिनिया र जापानीहरूले जस्तो कोरियालीहरूले कहिल्यै पनि तरवार र खुकुरी बोकेनन्। बरु हामीले दलसिन ढुङ्गाहरू बोक्यौं। मन्चुरिया र साइबेरियाका चिसा ठाउँमा आगो बाल्नु भनेको जीवन रक्षाको एउटा उपाय थियो। हामीहरू यस्ता मानिस हौ। हामी स्वर्गलाई आदर गर्छौ, नैतिक मूल्य मान्यतालाई प्रशय दिन्छौ र शान्ति रुचाउँछौ। जापानीहरूले अधीनमा लिँदा र कोरियाली युद्धका बेला हाम्रा जनताले धेरै रगत बगाए। तैपनि यसले हाम्रो मुलुकमा एकीकरण ल्याउन सकेन, न त शान्तिको सम्प्रभुता नै स्थापित गर्न सक्यो। हाम्रो देशलाई कम्मरबाट चिरा पारी दुई टुक्रा बनाइयो र आधा चाहिँ साम्यवादको अध्यारो संसार बन्न पुग्यो। हाम्रा जनताको सार्वभौम सत्ता पुनर्स्थापना गर्न हाम्रो एकीकरण हुनु अत्यन्त आवश्यक छ। शान्ति प्राप्त गर्न हामीले उत्तर र दक्षिण बीचको विभाजन अन्त्य गर्नै पर्छ। पहिला हामीले शान्तिपूर्ण एकीकरणको लक्ष्य हासिल गरी हाम्रो सार्वभौम सत्ता पुनर्स्थापना गरेपछि मात्र हामीले विश्वमा शान्ति ल्याउन सक्नेछौ। कोरियाली जनता विश्वमा शान्ति ल्याउन नै जन्मिएका हुन्। सबै कुराको नाम हुन्छ र नामको पनि अर्थ हुन्छ। हाम्रो परम्परागत सेता पोसाक देख्न सजिलो छ। दिनमा होस् वा रातमा सेतो नै स्पष्ट देखिन्छ। त्यसै गरी हाम्रा जनताहरू पनि दिन रात विश्वमा शान्तिको सन्देश फैलाउन कटिबद्ध छन्। उत्तर र दक्षिण एउटा युद्ध विरामको रेखाद्वारा विभाजित छ, तर त्यसमा केही समस्या छैन। यो रेखा हटाउन साथ हामी सामु अझै ठूलो तगारो देखा पर्नेछ, हामी र चीन वा रसिया बीचको तगारो। हाम्रा जनताले वास्तविक शान्तिको स्वाद पाउनका लागि हामीले यो युद्ध विराम रेखालाई पनि तोड्नु पर्छ। यो कठिन त छ तर असम्भव होइन, महत्वपूर्ण कुरा हाम्रो दृष्टिकोण हो। मलाई लाग्छ व्यक्तिले जब पसिना चुहाउँछ यसरी चुहाओस् कि उसको सारा पसिना थोपा थोपा निस्किएर जाओस्, मुटुमा रहेको अलिकति पसिना पनि निख्रनु पर्छ। त्यसो हुँदा उसमा कुनै पश्चाताप बाँकी रहने छैन र सबै कुरा सफा र चिटिक्क मिलेको हुनेछ। कुनै पनि कठिन काम गर्दा यही कुरा लागू हुन्छ। अप्ठ्याराहरू त्यति बेला मात्र समाप्त हुन्छन् जब सबै तहमा तिनीहरू विरुद्ध विजय हासिल गरिन्छ र सबै कुरा स्पष्ट पारिएको हुन्छ। जे कुरामा हात हालिएको हुन्छ त्यो पूर्णत काबुमा ल्याइएको हुनु पर्दछ, अनि मात्र प्रयासले फल दिन्छ। हामीले हाम्रा जनताको सार्वभौम सत्ता पुनर्स्थापना गर्न यस्ता अश्रुधाराहरू बगाउने कठिनाईहरूबाट नगुज्री हुँदै हुँदैन। आज धेरै मानिस शान्तिपूर्ण एकीकरणको कुरा गरिरहेका छन्, तर मैले यो कुरा त्यति बेलादेखि नै उठाउँदै आएको छु जब मानिसहरू शान्तिपूर्ण एकीकरण भन्ने शब्दसम्म उच्चारण गर्न डराउँथे, किनभने उनीहरूलाई राज्यले उनीहरूमाथि साम्यवाद विरोधी कानून र राष्ट्रिय सुरक्षा कानून उल्लङ्घन गरेको आरोप लगाउन सक्नेछ भन्ने डर थियो। आज मानिसहरू जब मलाई एकीकरण कसरी ल्याउन सकिएला भनी सोध्छन्, म उनीहरूलाई त्यही भन्छु जो पहिलेदेखि नै भन्दै आएको छु। यदि दक्षिण कोरियालीले उत्तर कोरियालाई दक्षिणलाई भन्दा बढी प्रेम गरे र उत्तर कोरियालीले दक्षिण कोरियालाई उत्तर भन्दा बढी प्रेम गरे भने यो प्रायद्वीपको एकीकरण आजै सम्भव छ। मैले सन् 1991 आफ्नो जीवनकै खतरा मोलेर उत्तर कोरिया गई राष्ट्रपति किमलाई भेट्न सके, किनकि म भित्र यस्तो प्रेमको जग थियो। त्यति बेला मैले उनीसँग आपसमा अलगिन विवश पारिएका परिवार बीच भेटघाट, उत्तर दक्षिण आर्थिक सहयोग, कुमगाङ पर्वतको विकास,
कोरियाले प्रायद्वीपलाई आणविक हतियार रहित बनाउने र उत्तर दक्षिण शिखर सम्मेलनका लागि काम गर्ने जस्ता कुरामा समझदारी निर्माण गरेको थिए। कसैले सोचेको पनि थिएन एउटा साम्यवाद विरोधी व्यक्ति साम्यवादी मुलुकमा गएर एकीकरणको बन्द ढोका खोल्नेछ। तर मैले संसारलाई नै आश्चर्यमा पारिदिए। राष्ट्रपति किमसँग भेट्नु अघि मैले उत्तर कोरियाको सर्वोच्च जनसभा विधायिकाको बैठक बस्ने मन्सुडाई सभा भवनमा 2 घण्टा लामो भाषण गरे, जसको शीर्षक थियो रगत भन्दा पानी बाक्लो हुन्छ। त्यस दिन मैले उत्तर कोरियाली नेतृत्व गणसँग प्रेमद्वारा उत्तर दक्षिणको एकीकरण गर्न सकिने कुरा गरेको थिएँ। म किम इल सुङको विचारधाराबाट प्रभावित उत्तर कोरियाली नेताहरू बीच उभिएको थिएँ। मैले उनीहरू समक्ष मेरो आफ्नो धारणा व्यक्त गरे। उत्तर र दक्षिण एक हुनुपर्छ मैले भने, तर बन्दुक र तरवारले हामीलाई एक बनाउन सक्दैनन्। उत्तर दक्षिणको एकता सैनिक शक्तिबाट हुन सक्दैन। कोरियाली युद्धले पनि सकेन र सैनिक शक्तिले पनि पुनः एकपटक कोसिस गर्न सकिन्छ भनेर कसैले भन्छ भने त्यो मूर्खता हुनेछ। न त तपाईँहरूले अङ्गालेको जुच्छे विचारधाराले नै एकीकरण गर्न सक्छ। केले चाहिँ गर्ला त? संसार मान्छेहरूको शक्तिले मात्र चल्दैन, ईश्वरको पनि अस्तित्व भएकाले मानव प्रयासले मात्र केही पनि हुँदैन। युद्ध जस्तो खराब अवस्थामा पनि ईश्वरले आफ्नो विधिविधान सञ्चालन गर्नुहुन्छ। त्यसैले उत्तर र दक्षिणको एकता मानिसलाई केन्द्रमा राख्ने जुच्छे विचारधाराबाट सम्भव छैन। एकीकृत गृहभूमि निर्माण ईश्वरवादबाट मात्र गर्न सकिन्छ। मैले भन्दै गए, ईश्वरले हामीलाई रक्षा गरिरहनु भएको छ र हाम्रै जीवनमा एकीकरणको समय पनि आइरहेको छ। एकीकरण हाम्रो नियति हो, यो हाम्रो कालमा सम्पन्न गरिसक्नु पर्ने काम हो। यदि हाम्रो राष्ट्रको एकीकरणको पवित्र काम राम्रो समयमा गर्न सकिएन भने हामीले हाम्रा पुर्खा र सन्ततिका सामु अनन्तसम्म कहिले शिर उठाउन सक्ने छैनौ। ईश्वरवाद के हो? ईश्वरको परिपूर्ण प्रेमलाई अभ्यास गर्नु नै ईश्वरवाद हो। न दक्षिण पन्थ न त वाम पन्थले नै उत्तर र दक्षिणको एकीकरण गर्न सक्छन्। यो त्यति बेला मात्र सम्भव छ जब यी दुवैलाई मिलाउने शीर्षस्थ विचारले ठाउँ पाउँछ। त्यो नै अग्रपन्थी विचारधारा हो। प्रेमको मार्गमा यात्रा गर्न तपाईँहरूले दक्षिणमाथि गरेको हमलाका लागि विश्व समक्ष माफी माग्नु पर्नेछ। मलाई थाहा छ उत्तर कोरियाले दक्षिणमा 20,000 आवासीय खुफिया एजेन्टहरू राखेको छ। उनीहरूलाई तुरन्त दक्षिण कोरियाली अधिकारी समक्ष दाखिला हुन आदेश दिनुहोस्। यसो गर्नुभयो भने म तिनीहरूलाई एउटा शिक्षा दिनेछु जसबाट उनीहरू आफ्ना विचारहरू निखार्दै उत्तर र दक्षिणको शान्तिपूर्ण एकीकरणका लागि काम गर्ने देशभक्त नागरिकहरूमा परिणत हुन सक्नेछन्। यसो भन्दै गर्दा मैले आफू अगाडिको टेबल पनि ठटाए। युनकी बोक र उप प्रधानमन्त्री किम दाल ह्युनको मुखाकृति संकुचित भयो। मलाई थाहा थियो यस्तो वक्तव्यले मलाई कस्तो सम्मको खतरा सामु पुर्याइदिने हो, तर म जे भन्न आएको थिएँ त्यो भन्नु नै थियो। म केवल श्रोताहरूलाई झस्काइदिन मात्र बोलिरहेको थिइनँ। मलाई थाहा थियो मेरो भाषणको हुबहु विवरण तुरन्त राष्ट्रपति किम तथा उनका छोरा अध्यक्ष किम जोङ इल समक्ष पठाइनेछ। त्यसैले मैले मेरो उद्देश्य स्पष्ट राखेको हुँ। जब मैले भाषण सके त्यहाँ उपस्थित केही उत्तर कोरियालीहरूले विरोध पनि गरे। उनीहरूले तैले कसरी यस्तो बोल्न हिम्मत गरिस् भनेर पनि सोधे। मैले मेरो भ्रमण दलका सदस्यतिर हेरे, उनीहरूको अनुहार पनि भयले सेतो भएको थियो। मसँगै बसेका हाम्रा सदस्यले भने भाषणको बोली कडा थियो र श्रोताहरू माझको वातावरण राम्रो थिएन। तैपनि म दृढ थिएँ। म किन यहाँ आएको हुँ? मैले उनीहरूलाई सोधे। म उत्तर कोरियाको भूमि हेर्न आएको होइन। यदि भन्नुपर्ने कुरा नभने म यहाँबाट फर्कनु पर्यो भने स्वर्गले मलाई सजाय दिनेछ। आजको भनाईलाई लिएर उनीहरूले मलाई राष्ट्रपति किमसँग भेट्नबाट वञ्चित गरे र देशबाट निकाल्ने नै भए पनि भन्नुपर्ने कुरा त भन्नै पर्यो नि। जुलाई 8, 1994 राष्ट्रपति किमको अचानक मृत्यु भयो। उनको मृत्यु यस्तो बेलामा भयो जुन बेला उत्तर दक्षिण सम्बन्ध एकदमै चिसिएको थियो। दक्षिण कोरियाली भूमिमा प्याट्रियोटिक क्षेपास्त्रहरू तैनाथ गरिएका थिए र संयुक्त राज्य अमेरिकाका बाजहरू प्योङयाङका आणविक केन्द्रहरू ध्वस्त पार्नुपर्छ भन्दै थिए। यस्तो लाग्थ्यो युद्ध कुनै पनि बेला सुरु हुन सक्छ। उत्तर कोरियाले देश बाहिरका कुनै व्यक्तिलाई स्वर्गीय राष्ट्रपतिको दाह संस्कारमा नबोलाउने घोषणा गर्यो।
तर मलाई लाग्यो कसलाई त पठाउनै पर्छ। राष्ट्रपति किमसँग भाइचाराको सम्बन्ध बनाइसकेकाले मैले यसो गर्नु आफ्नो कर्तव्य ठाने। मैले बोही पाकलाई बोलाए। तत्काल मेरो प्रतिनिधिको रूपमा उत्तर कोरिया गई राष्ट्रपति किमको शोक सभामा भाग लिनु। मैले भने, उत्तर कोरियामा त यति बेला कोही पनि छिर्न सक्दैनन्। उनले भने, मलाई थाहा छ यो कठिन छ, तर केही गरेर पनि तिमीले जानुपर्छ। मलाई थाहा छैन यालु नदीमा पौडी खेलेर जान्छौ वा अरू केही गरेर, बस त्यहाँ जाऊ र मेरो समवेदना सुनाऊ। बोही पाक पहिला त बेजिङ गए र ज्यानको बाजी नै लगाएर उत्तर कोरियासँग सम्पर्क गरे, तर अध्यक्ष किम जोङ इनले अराए एउटा अपवादको रूपमा अध्यक्ष मुनका एकजना प्रतिनिधि स्वीकार गरिनेछ, उनलाई प्योङयाङ ल्याउनु। श्रद्धाञ्जली अर्पण गरिसकेपछि अध्यक्ष किम जोङ इनले बोही पाकलाई भेट दिएछन् र विनम्रतापूर्वक स्वागत पनि गरेछन्। उनले भनेछन्, मेरो बुवाले जहिले पनि अध्यक्ष मुन हाम्रो देशको एकीकरणका लागि कडा मेहनत गरिरहेका छन् भन्नुहुन्थ्यो। तपाईँ आउनुभयो, खुसी लाग्यो। सन् 1994 कोरियाली प्रायद्वीप यस्तो संकटमा थियो कि कुनै पनि बेला त्यहाँ विस्फोटको अवस्था सिर्जना हुन सक्थ्यो। त्यस्तो समयमा हामीले कोरियाली प्रायद्वीपको आणविक संकट सुल्झाउन सक्यौं। यसको मुख्य कारण नै मैले किम इल सुङसँग सम्बन्ध बनाएको थिएँ। श्रद्धाञ्जलीको शोकको घडीका लागि प्रतिनिधि पठाउनु चान्चुने कुरा थिएन। मैले राष्ट्रपति किमसँगको भेटबारे विस्तृतमा चर्चा गर्नुको कारण दुई देशका जनता बीच विश्वास र समर्पण भावको महत्व दर्शाउन हो। मैले उनीसँग हाम्रो गृहभूमिको शान्तिपूर्ण एकीकरणका लागि भेट गरेको हुँ। विश्वास र समर्पण भावद्वारा नै मैले हाम्रा जनताको नियतिका सम्बन्धमा मेरो चिन्ता उनी समक्ष व्यक्त गर्न समर्थ भएको थिए। त्यसैको परिणाम उनको मृत्युपछि उनका छोरा किम जोङ इलले हाम्रा प्रतिनिधिलाई त्यहाँ जान दिएका थिए। यदि इमान्दार हृदयले प्रेम साटासाट गरिन्छ भने चढ्न नसकिने कुनै पर्खाल हुँदैन र पूरा नहुने कुनै सपनै हुँदैन। उत्तर कोरिया गएका बेला मलाई यो आफ्नै र आफ्नो दाजुको देश हो जस्तो लाग्यो। म त्यहाँ उनीहरूबाट केही पाउँला भनेर गएको थिइन। म त उनीहरूसँग प्रेमको हृदय बाँड्न गएको थिएँ। प्रेमको शक्तिले राष्ट्रपति किम इल सुङलाई मात्र होइन उनका छोरा किम जोङ इललाई पनि छोयो। त्यसै बेलादेखि आजसम्म हामीले उत्तर कोरियासँग विशिष्ट सम्बन्ध कायम राखेका छौं। जब जब उत्तर दक्षिण सम्बन्धमा अप्ठ्यारो महसुस हुन्छ तब तब हामीले बाटो खोल्न भूमिका खेलेका छौं। सबै कुरा त्यही सत्यमा आधारित छ। त्यो के भने, मैले राष्ट्रपति किम इल सुङलाई भेटे, इमानदारीपूर्वक हृदय खोले र विश्वासको सम्बन्ध बनाए। विश्वासको सम्बन्ध यही हो। राष्ट्रपति किमसँगको भेटपछि उत्तर कोरियामा हामीले अहिले प्योङ वा मोटर प्लान्ट, पोटोङगाङ होटल र विश्व शान्ति केन्द्र सञ्चालन गरेका छौं। राजधानी प्योङयाङमा पोङ वा मोटरका व्यापारिक साइनबोर्डहरू छन्। दक्षिण कोरियाली राष्ट्रपतिले उत्तर कोरिया भ्रमण गर्दा उहाँलाई प्योङ वा मोटर कम्पनीमा लगिएको थियो। भ्रमण दलमा सामेल उद्योगी व्यवसायीहरू पोटोङगाङ होटलमा बसे। शान्ति अभियानका गैर उत्तर कोरियाली सदस्यहरू हरेक आइतबार विश्व शान्ति केन्द्रमा आई प्रार्थनाका लागि भेला हुन्छन्। यी सबै कामहरू शान्तिपूर्ण अन्तर्क्रिया र उत्तर दक्षिण एकीकरणका खातिर गरिएका प्रयासहरू हुन्। यी कामहरू नाफा कमाउनका लागि गरिएका होइनन्। उत्तर र दक्षिणको एकीकरणमा योगदान पुर्याउने उद्देश्य अनुरूप कोरियाली जनताहरूलाई प्रेमको अभिव्यक्ति स्वरूप यी कामहरू भइरहेका हुन्।